बाढी पहिरोमा परी मृत्यु भएका व्यक्ति र हराएका व्यक्तिका आफन्तलाई जनही 2,00,000 सहायता प्रदान गर्ने सरकारको निर्णय, राष्ट्रिय झण्डा आधा झुकाएर 3 दिन शोक मनाउने घोषणा, नेपालमा परेको विपत्तिमा सहयोग गर्ने पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको घोषणा, दुःखको यो घडीमा पाकिस्तान साथमै रहेको गराइए जानकारी, युक्रेनलाई उपनिवेश बनाएर रुस घेर्ने रणनीति पश्चिमले अपनाएको रुसी राष्ट्रपति पुटिनको आरोप, रुसको पुरानो भूभाग युक्रेन राज्य पूर्ण रूपमा रुसमा विलय नगराएसम्म युद्ध नरोकिने गरे घोषणा, अन्तरिक्षमा फँसेका 2 यात्रीलाई लिन गएको यान अन्तरिक्षमा रहेको आइएसएससँग जोडियो, अब केही महिनाभित्रै अन्तरिक्षमा फँसेका सुनिता र बिलमोरलाई लिएर यान पृथ्वीमा फर्किने, आफ्नो रक्षा खर्चमा 30% वृद्धि गर्ने रुसको घोषणा, पश्चिम र युक्रेनलाई लाग्ने देखियो निकै ठुलो झट्का, नेपालले तत्काल 2012 कियर गिभर कामदार इजरायल पठाउँदै इजरायलले छनौट गरेर पठायो कामदारको लिस्ट, भारतको बेङ्गलोरमा हत्या गरिएकी नेपाली चेलीको बारेमा हत्याराले छोडेको सुसाइड नोट भेटियो, नोट पढेपछि प्रहरी नै पर्यो 3 छक्क, र मेड इन नेपाल लेखिएका प्रोडक्ट इन्डोनेसिया पठाउन गरियो यस्तो सहमतिमा हस्ताक्षर, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई हटाउन यस्तो षड्यन्त्र रचिएको सरकार प्रमुख मोहम्मद युनुसको खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सरकारले बाढी पहिरो डुबान लगायतका प्राकृतिक विपदमा परि 10 दिनसम्म बेपत्ता रहेका परिवारलाई 2,00,000 दिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्राकृतिक विपदका कारण 10 दिनसम्म बेपत्ता रहेका सदस्यलाई मृतकै रूपमा मानेर परिवारलाई 2,00,000 दिने निर्णय गरेको हो। यस्तै सरकारले 3 दिन राष्ट्रिय शोक मनाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। यस्तै राष्ट्रिय झण्डा आधा झुकाउने पनि बैठकले निर्णय गरेको छ। पाकिस्तानले बाढी पहिरोबाट प्रभावित नेपाललाई सहयोग गर्न तत्पर रहेको जनाएको छ। प्रधानमन्त्री शहबाज शरीफले बाढीका कारण अमूल्य जीवन गुमाउनु परेकोमा गहिरो दुःख व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली जनताप्रति पाकिस्तान सरकार र आफ्नो देशका जनताको तर्फबाट सहानुभूति प्रकट गरेका छन्। काठमाडौँमा रहेको पाकिस्तानी राजदूतावासका अनुसार सन् 2022 विनाशकारी बाढीको सामना गरेको पाकिस्तानले दुःखको यस घडीमा ऐक्यबद्धता प्रकट गर्दै नेपाल सरकारलाई आवश्यक सहयोग गर्न तत्पर रहेको जनाएको छ। सरकारले बाढी पहिरोले पुर्याएको धनजनको क्षतिप्रति राष्ट्रिय शोक घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा अमेरिकाबाट फर्के लगत्तै बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले विपदमा राष्ट्रिय शोकको घोषणा गर्ने निर्णय गरेको हो। यस्तै बैठकले 3 दिन राष्ट्रिय झण्डा झुकाउने निर्णय गरेको छ। मन्त्रीहरूको 1 महिनाको पारिश्रमिक सहयोग गर्नुका साथै विपद कोषमा 1 अर्ब रुपियाँ उपलब्ध निकासा गर्न निर्णय समेत बैठकले गरेको छ। बाढी पहिरोका विस्थापितहरूलाई स्थानीय तहको समन्वयमा बस्ने व्यवस्था मिलाउनुको साथै घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय मन्त्री परिषदले गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार मस्कोले युद्धको 3rd वर्षमा युक्रेनका लागि तय गरेका सबै लक्ष्यहरू पुरा गर्ने बताएका छन्। सत्य आफ्नो पक्षमा रहेको दावी गर्दै पुनर्मिलन दिवसको वार्षिक उत्सव मनाउन जारी गरिएको भिडियो सन्देश मार्फत पुटिनले निर्धारित लक्ष्यहरू प्राप्त हुने बताएका हुन्। सन् 2022 फेब्रुअरीमा युक्रेनमा सेना परिचालन गरेपछि रुसले लुहान्स्क, डोनेत्स्क, जापोरिझिया र खेर्सन लगायतका क्षेत्रहरू कब्जा गरेको छ। सम्बोधनमा पुटिनले युक्रेनमा सेना पठाउनुको उद्देश्य रसियन भाषीलाई नवनाजीवादबाट जोगाउने रहेको बताउँदै यसले नाजीवादीहरूलाई रुसको ऐतिहासिक भूमिबाट सदाका लागि छुट्याउने रहेको उल्लेख गरेका छन्। पुटिनले पश्चिमी गठबन्धनको आलोचना गर्दै युक्रेनलाई आफ्नो उपनिवेशमा परिणत गरी रुस लक्षित सैन्य आधार खडा गर्न, रुस विरुद्ध घृणा, कट्टरपन्थी राष्ट्रवाद लगायतका कुरामा शत्रुता फैलाएको बताएका छन्। अहिले हामी हाम्रा भावी सन्तानको सुरक्षा र समृद्धिका लागि लडिरहेका छौँ, पुटिनले भने। जापानका नयाँ प्रधानमन्त्रीले संसद विघटन गरेर चुनाव गराउने भएका छन्। जापानको लामो सत्ताधारी दल उद्धार लोकतान्त्रिक पार्टी एलडिपीका प्रधानमन्त्री सुगेरु इसिबाले आगामी हप्ता सदन विघटन गरेर कार्तिक 11 अर्थात् अक्टोबर 27 चुनाव गर्ने तयारी गरेको जापान टाइम्सले उल्लेख गरेको छ।
जापान टाइम्सका अनुसार जापानको 465 सिटे सदनमा सत्ताधारी दल एलडिपीको 255 सिट रहेका छन्। प्रधानमन्त्री इसिबाले मङ्गलबार कार्यभार सम्हाल्ने बताइएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा फँसेका दुई अन्तरिक्ष यात्रीलाई पृथ्वीमा फर्काउने स्पेस एक्स मिसनको ड्र्यागन क्याप्सुल आइएसएससँग जोडिएको छ। फाल्कन 9 रकेटले फ्लोरिडाको केप क्यान बेरलबाट शनिबार अपराह एक बजेर 17 मिनटमा उडान भरेको थियो र ड्र्यागन अन्तरिक्ष यानमा सवार क्रू 9 मिसनले आइतबार साँझ 5:30 आइएसएससँग सम्पर्क गरेको थियो। ड्र्यागन क्याप्सुलले आइएसएससँग जोडिएपछि नासाका अन्तरिक्ष यात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बोनोव साँझ 7 आफ्ना तैरिरहेका सहकर्मीहरूलाई अंगाल भालेर स्टेसनमा चढेका थिए। म ड्र्यागन फ्रिडमबाट आफ्नो नयाँ कम्प्याडरहरूलाई स्वागत गर्न चाहन्छु। फँसेका दुई अन्तरिक्ष यात्रीहरूमध्ये एक यात्री स्टेसन कमान्डर सुनी विलियम्सले भने। हेग र गोर्बोनोव फेब्रुअरीमा अन्तरिक्ष स्टेसनबाट फर्किँदा उनीहरूले अन्तरिक्षविद विलियम्स र बुच बिल्मोरलाई फिर्ता ल्याउनेछन्। बोइङले डिजाइन गरेको अन्तरिक्ष यान स्टारलाइनरको समस्याका कारण आइएसएसमा उनीहरूको बसाई महिनौसम्म लम्बिएको थियो। बिल्मोर र विलियम्सलाई गत जुनमा आइएसएसमा पुर्याउँदा नयाँ विकसित स्टारलाइनरले चालक दल सहितको आफ्नो पहिलो उडान गरिरहेको थियो। उनीहरू त्यहाँ केवल 8 दिनका लागि मात्र हुनुपर्ने थियो तर त्यहाँ उडानको क्रममा स्टारलाइनरको प्रोपल्सन सिस्टममा समस्या देखा परेपछि नासाले योजनामा आमूल परिवर्तन गर्न बाध्य भएको थियो। स्टारलाइनरको सफल अवतरणको विश्वसनीयताको बारेमा हप्ताको गहन परीक्षणपछि नासाले अन्तत यसलाई आफ्नो चालक दल बिना पृथ्वीमा फर्काउने निर्णय गरेको थियो। अर्बपति एलन मस्कद्वारा स्थापित निजी कम्पनी स्पेस एक्सले आइएसएस चालक दलका सदस्यहरूलाई घुमाउन अनुमति दिन प्रत्येक 6 नियमित मिसनहरू उडान गर्दै आएको छ। तर नासाका विशेषज्ञहरूलाई स्टारलाइनरको विश्वसनीयताको मूल्याङ्कन गर्न र कसरी अगाडि बढ्ने भन्ने निर्णय गर्न थप समय दिनका लागि क्रू 9 प्रक्षेपण अगस्तको मध्यदेखि सेप्टेम्बरको अन्त्यसम्म स्थगित गरिएको थियो। हेग र गोर्बोनोभले करिब 5 आइएसएसमा बिताउनेछन्। बिल्मोर र विलियम्सले त्यहाँ 8 बिताउनेछन्। क्रू 9 आफ्नो बसाइको क्रममा करिब 200 वैज्ञानिक प्रयोगहरू सञ्चालन गर्नेछ। युक्रेनमा आफ्नो आक्रमण अभियानलाई वित्तीय सहयोग प्रदान गर्न थप स्रोतहरूको उपयोग गरिरहेको रुसले आगामी वर्ष आफ्नो रक्षा खर्चमा करिब 30% वृद्धि गर्ने योजना बनाएको सोमबार प्रकाशित बजेट योजनाको मस्यौदाले देखाएको छ। युक्रेनमा आक्रमण गर्न मिसाइल र ड्रोनहरू उत्पादन गरिरहेको र अग्रपङ्क्तिमा लड्ने आफ्ना लाखौँ सैनिकलाई लाभदायक तलब प्रदान गरिरहेको मस्कोले पहिलेदेखि नै आफ्नो सैन्य खर्चलाई सोभियत सङ्घको युगपछि नदेखिएको स्तरमा बढाइरहेको छ। संसदीय वेबसाइटमा प्रकाशित दस्तावेज अनुसार खर्चमा पछिल्लो योजनाबद्ध वृद्धिले रुसको रक्षा बजेट सन् 2025 135 रुबल अर्थात् 1.45 डलर हुने बताइएको छ। उक्त आङ्कडामा रुसले आन्तरिक सुरक्षा भनेर लेबल लगाएको खर्च र अति गोप्य वर्गीकृत गरिएका खर्च जस्ता सैन्य अभियानका लागि निर्देशित गरिएका अन्य स्रोत समावेश छैनन्। रक्षा र सुरक्षामा संयुक्त खर्चले रुसको कुल सरकारी खर्चको करिब 40% हिस्सा ओगट्नेछ। यो सन् 2015 415 रुबल हुने अनुमान गरिएको छ। रुसको संसदमा मस्यौदा बजेट पठाउनु अघि मस्कोले उच्च सैन्य खर्चका साथै लगानी र सामाजिक कल्याणमा वृद्धिको घोषणा गरेको छ। अर्थमन्त्री एन्टोन सिलुआनोभले गत मङ्गलबार एक टेलिभिजन सरकारी बैठकमा बजेटको शीर्ष प्राथमिकता नागरिकहरूको सामाजिक समर्थन भएको बताएका छन्। दोस्रो रक्षा र सुरक्षामा खर्चको प्रावधान हो। विशेष सैन्य अभियानका लागि स्रोतहरू प्रदान गर्ने र विशेष सैन्य अभियानमा सहभागिता जनाउने मानिसका परिवारलाई प्रदान गर्ने हो। युक्रेनमा आफ्नो आक्रमणका लागि रुसको आधिकारिक भाषा प्रयोग गर्ने उनले भनेका छन्। यद्यपि आङ्कडाहरूले सैन्य खर्चले अर्थतन्त्रका अन्य क्षेत्रहरूमा हुने खर्चलाई बाहिर पारेको सङ्केत गरेका छन्। राष्ट्रिय रक्षामा योजनाबद्ध खर्च मस्कोले सामाजिक नीति भनेर लेबल गरेका क्षेत्रहरूमा विनियोजन गरिएको रकमको दोब्बरभन्दा बढिरहेको छ। नेपाल र इजरायल सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाउने नेपाली सहायक कामदार कियर गिभर छनौट भएका छन्।
1156 महिला र 956 पुरुष गरी कुल 2112 उम्मेद्वारहरू लकी ड्र मार्फत छनौट भएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागले आवेदन दिएका उम्मेद्वारहरू मध्ये आवश्यक कागजातहरू हेरेर योग्यता पुगेकाहरूलाई स्वीकृत गरी इजरायल पक्षको लकी ड्रका लागि पठाएको थियो। थप जानकारी विभागको वेबसाइट मार्फत गराइने उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 10 दिने अमेरिका भ्रमणको प्रगति विवरण सार्वजनिक गरिएको छ। अमेरिकामा संयुक्त राष्ट्रसङ्घ महासभाको 79 महासभामा भाग लिएर फर्किए लगत्तै प्रधानमन्त्रीको सचिवालयले 34 बुधे प्रगति सार्वजनिक गरेको हो। प्रधानमन्त्री ओली असोज 4 न्युयोर्क प्रस्थान गरेका थिए। उनी असोज 14 स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएर उनले आफ्नो भ्रमण सफल भएको बताएका छन्। केही दिन अघि भारतको बेङ्गलोरमा एकजना 29 वर्षीय युवतीको दर्जनौं टुक्रा पारिएको अवस्थामा घरकै फ्रिजमा शव भेटियो। यो घटनामा प्रमुख संदिग्ध मुक्ति रञ्जन रोयले गएको बुधबार आत्महत्या गरेका थिए। रोयले महालक्ष्मीको हत्या गरेर फ्रिजमा शरीरका टुक्राहरू राखेका थिए। प्रहरीले रोयको साथबाट सुसाइड नोट भेटेको छ। यसमा उनले आफूले महालक्ष्मीलाई मारेर टुक्राएको कुरा स्वीकार गरेका छन्। खबरका अनुसार रोयले सेप्टेम्बर 3 महालक्ष्मीको हत्या गरेका थिए। सेप्टेम्बर 21 आफ्नै अपार्टमेन्टभित्र फ्रिजमा युवतीको टुक्रिएको शव भेटिएको थियो। पीडितको शव फेला परेपछि प्रहरीले संदिग्धको खोजी तीव्र पारेको थियो। हत्या गरेपछि रोय सहर छोडेर भागेका थिए। सुसाइड नोटका अनुसार आफूले मार्नु अघि महालक्ष्मीसँग रोएको व्यक्तिगत विषयमा झगडा परेको बताइएको छ। म उसको आचरणदेखि दिक्क भएको थिएँ। व्यक्तिगत कुरामा ऊसँग मेरो झगडा पर्यो। महालक्ष्मीले ममाथि हमला गरी छे। आफूले महालक्ष्मीको शवलाई 59 टुक्रामा काटेर फ्रिजमै राखेको र यो शव आफूले उसको व्यवहारले दिक्क भएर गरेको पनि डायरीमा रोयले लेखेका थिए। महालक्ष्मीको हत्यापछि रातभर बसेर उसको शरीर टुक्राएका थिए। रोयको घरमा खान तलासीका क्रममा प्रहरीले डायरी फेला पारेको थियो। रोयले ओडिसाको भाद्रक जिल्लाको एक गाउँमा रुखमा झुन्डिएर आत्महत्या गरेका थिए। उनी बुधबार मात्रै उनको गाउँ फान्डी फर्किएका थिए, तर घरबाट मोटरसाइकल लिएर निस्किए। स्थानीयहरूले उनको शव फेला पारेका थिए। घटनास्थलबाट प्रहरीले संदिग्धको ब्याग, ल्यापटप र मोबाइल फोन लगायतका वस्तु पनि फेला पारेको छ। महालक्ष्मीको श्रीमान हेमन्त दासले भने आफ्नी श्रीमतीको अशरफ नाम गरेको पुरुषसँग अफेयर चलिरहेको बताएका थिए। 1 महिना अघि आफ्नो पसलमा छोरीलाई भेट्न आउँदा आफूले महालक्ष्मीलाई देखेको उनले बताएका थिए। आफूहरू 6 वर्षको वैवाहिक सम्बन्ध टुङ्ग्याएर 9 महिना अघि मात्रै सम्बन्ध विच्छेद गरेको दासको भनाइरहेको थियो। प्रहरीले भने महालक्ष्मी र रोय विगत 6 महिनादेखि सम्बन्धमा रहेको खुलासा भएको छ, तर उनीहरू बीचको सम्बन्ध खासै राम्रो भने थिएन। नेपाली उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने अभियानमा एउटा महत्त्वपूर्ण कदम अघि बढेको छ। जनता एग्रो एन्ड फरेस्ट्री र थाइल्यान्डको राजधानी ब्याङ्ककमा रहेको बीज म्याज सोलुसन बीच सम्झौतामा हस्ताक्षर भएको छ, जसले नेपालमा उत्पादन भएका कृषि तथा वन पैदावार लगायत अन्य प्रोडक्टहरूलाई थाई बजारमा प्रवर्धन गर्नेछ। सेप्टेम्बर 25 भएको हस्ताक्षर कार्यक्रममा बीज म्याच सोलुसनका अध्यक्ष तथा सह संस्थापक चित्रा मङ्गमा र जनता एग्रो एन्ड फरेस्ट्रीका मार्केटिङ विभागका म्यानेजर आशिष सिलवाल र निशा देवकोटा सहभागी भएका थिए। यो सम्झौताको उद्देश्य नेपाली उत्पादनलाई थाई बजारमा मात्र सीमित नराखी मेड इन नेपाल ब्रान्डलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्दै नेपालको आर्थिक वृद्धिमा योगदान पुर्याउनु रहेको बताइएको छ। बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले शेख हसिनालाई सत्ताबाट हटाउने षड्यन्त्र रचिएको स्वीकार गरेका छन्। अमेरिकामा क्लिन्टन ग्लोबल इनिसिएटिभको बैठकलाई सम्बोधन गर्दै युनुसले बङ्गलादेशका विद्यार्थी नेताहरूको प्रशंसा गरी उनले बङ्गलादेशको नयाँ रूपको तयारी गरिरहेको बताएका छन्। बैठकलाई सम्बोधन गर्दै युनुसले भनेका छन्, यो प्रदर्शन एकदमै सुनियोजित आन्दोलन रहेको थियो, जसमा कसैलाई पनि अगुवा बनाएर गिरफ्तार गरिएको थिएन, जसका कारण देशभरका युवालाई प्रेरणा मिल्यो र यो आन्दोलन झन सशक्त बन्यो। यसपछि युनुसले भेटमा सहयोगी महफुज आलमसँग परिचय गराउँदै यसमा आफूहरू दुवै जिम्मेवार भएको बताएका छन्। युनुसले भने सम्पूर्ण आन्दोलनको पछाडि महफुजको दिमाग रहेको थियो। यो अत्यन्त सावधानीका साथ डिजाइन गरिएको थियो र नेता को हो भन्ने कसैलाई थाहा थिएन।
यसपछि युनुसले सबै विद्यार्थी नेताहरूलाई ताली बजाएर प्रशंसा गर्दै भविष्यको लागि शुभकामना व्यक्त गरेका थिए। रिपोर्टका अनुसार युनुसले शेख हसिनाको सरकारमा विद्यार्थी नेताहरूमाथि भएको आक्रमणको बारेमा पनि उल्लेख गरेका छन्। गोलाबारी भए पनि यी नेताहरू पूर्ण बहादुरीका साथ उभिएको उनले बताएका छन्। युनुसको सम्बोधनका क्रममा उनीसँगै पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन पनि सहभागी रहेका थिए। शेख हसिनाले अगस्त 5 राजीनामा दिएकी थिइन्। बङ्गलादेशमा हिंसा भड्किएपछि पूर्व प्रधानमन्त्री शेख हसिना अगस्त 5 भारत गएकी थिइन्। गत अगस्त 22 अन्तरिम सरकारले हसिना र उनका परिवारका सदस्यको कूटनीतिक राहदानी रद्द गरेको थियो। यसपछि 8 बङ्गलादेशमा अन्तरिम सरकार गठन भयो। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई सरकारको प्रमुख बनाइएको छ। अमेरिका भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली सोमबार स्वदेश फिर्ता भएका छन्। उनी सोमबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। गत असोज 4 ओली संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका थिए। ओलीले असोज 10 महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न देशका नेताहरूसँग साइडलाइन वार्ता समेत गरेका थिए। स्वदेश फर्किए लगत्तै ओलीले हिजै मन्त्री परिषद बैठक राखेका छन्। अविरल वर्षापछि आएको बाढीले करिब 1100 विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा नेपाल विद्युत प्राधिकरणलाई लोड व्यवस्थापनमा कठिनाइ भएको छ। बाढी र पहिरोले सिँचाइतर्फ करिब 4.25 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ। बाढी र पहिरोले जलविद्युत र सिँचाइमा करिब 4.35 अर्ब रुपैयाँ क्षति भएको विवरण आएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। बाढीले 2 दर्जन बढी आयोजनामा क्षति पुगेको छ। जलविद्युत आयोजनामा करिब 3 अर्ब र सिँचाइतर्फ 1.35 अर्ब रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्गाले बताएका छन्। वर्षाले धेरै जलविद्युत आयोजना र प्रसारण लाइनमा असर पुर्याएको छ। विद्युत आयोजनामा क्षति हुँदा 1100 विद्युत अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।